साहित्य को वर्ग कुल को भूमि सूचना संचार को प्रविधि लक्ष्मी मनोरम भुजी कोट को आदरमा बसी रगडिन र चवन धाममा लगाउँदै कसि यो हो शुक्ला गण्डकी एफएम 97.6 भाषाले संस्कृति को मौलिक छाकला गीत संगीत शुक्ला गण्डकी नगरको गहना हो यो परिवर्तित समयको चाहना हो यो शुक्ला गण्डकी FM 97.6 शुक्ला गण्डकी FM 97.6 यो भर्खरै नगरको रूपमा विकसित भइरहेको छ। अब नगरपालिकाले यो क्षेत्रलाई नै अझ सुन्दर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यक ठान्दछु। स्थानीय समस्या राजनीति दलको पनि त्यहाँनिर ध्यान आकर्षण भइरहेको छैन, अनियमित खालको देखिएछ भन्ने कुराहरू पनि यहाँबाट आयो। उहाँहरूले खाने पानी नै नभएको अवस्था छ, ओझेलमा परेका विषय ओहो यो के कस्तो रहेछ यस्तो भन्छ र घोडालीले हान्दाखेरि त त्यसो टाउकोमा चाहिँ खेप जस्तो दुध आएछ। तिनखोली देवी मन्दिर भन्ने छ खैनडाँडाबाट 7.5 किलोमिटर सरकारवालाको ध्यान आकर्षण नगरपालिकाले बजेट नदिएसम्म हामीले चाहिँ आफ्नो प्रत्येक व्यक्ति घरधुरी हप्ताको 30 रुपियाँ उठाउने गरेका थियौँ। अनि तपाईँ हाम्रो भूमिका नगरपालिकामा आफ्नो व्यवसायहरू दर्ता गराउँदाखेरि राम्रो विदेश जाने भन्ने हाम्रो एउटा मानसिकता यस्तो लहर पैदा भइरहेछ, आखिरमा हामी पछाडि हिँडै बस्नुपर्छ। आफ्नो कुरा राख्ने ठाउँ पहिला अब सामान किन्न गाह्रै हुन्थ्यो, टाढा जानु पर्थ्यो, अहिले घर घर दैलो दैलोमा छ, ठिकै छ, सजिलै छ। दुलेगडाको भित्री बजारलाई अगाडि बढाउने प्रयास यहाँका साथीहरूबाट चाहिँ भइरहेको छ। ढुक्कले बोल्नुहोस्, त्यसैले हामी कति क्रियाशील रहन्छौँ यी समस्या समाधान गर्न, त्यो महत्त्वपूर्ण सवाल हो। अब तपाईँ हामी कहाँ आउनु पर्दैन, हामी आउँछौँ तपाईँ कहाँ। कार्यक्रम टोल टोलमा शुक्ला गण्डकी, शुक्ला गण्डकी FM 97.6 MHz प्रत्येक शनिबार बिहान 8:15 सुन्ने प्रयास गर्नुहोला। कार्यक्रम टोल टोलमा शुक्ला गण्डकीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम टोल टोलमा शुक्ला गण्डकी, शुक्ला गण्डकी FM 97.6 MHz प्रत्येक शनिबार बिहान 8:15 र पुनः प्रसारण यहाँले राति 8 सुन्दै आउनु भएको छ। हामी कुनै टोलमा पुग्छौँ, त्यहाँ भएका विकास निर्माण गतिविधि समस्या विविधवासीमा बारेमा छलफल कुराकानी गर्छौँ, त्यहाँका स्थानीयवासीहरूसँग जनप्रतिनिधिहरूसँग हामी छलफल गर्छौँ। आज हामी शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 6 यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। तिनखोले मोटर मार्ग जुन तिनखोले देवी मन्दिर जानको निम्ति मुख्य मार्ग हो, यो खैरिनटार चोक हुलाक चोकबाट अगाडि बढ्छ, झन्डै 6 किलोमिटर पर्छ। यो तिनखोले मोटर मार्गको अलिकति अगाडि बढिसकेपछि यो एउटा खोला आउँछ, जुन खोलाको नाम हो कुम्ले खोला। यसले आउत जावतमा विशेष गरेर बर्खाको समयमा ठुलो समस्या पार्ने गरेको छ। मन्दिर दर्शन होस् या त 6 नम्बर वडाका ग्रामीण भेगमा जानको निम्ति चाहिँ ठुलो समस्या पाइरहेको छ। यहाँ यो पक्की पुल निर्माण गर्नको निम्ति प्रक्रिया अगाडि बढेको छ, टेन्डर आह्वान भइसकेको छ। श्री वेस्टर्न पपुलर कन्स्ट्रक्सन प्रणाली गुल्मीले 2,50,59,000 रुपियाँमा ठेक्का सम्झौता गरिसकेको छ। 24 मिटर लम्बाइमा बन्ने यो पुल अबको 82 साल 9 महिना 13 भित्र यो सम्पन्न गर्नुपर्नेछ। आज हामी यो कुम्ले खोलाको छेउबाट यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ र यहाँले कुम्ले खोला बगिरहेको आवाज पनि सुनिरहनु भएको छ पृष्ठभूमिमा। तिनखोले देवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्रीराम अधिकारी हामीसँग हुनुहुन्छ, उहाँबाट म यो कार्यक्रमलाई अगाडि बढाउँदैछु। यहाँ विशेष गरेर जनप्रतिनिधिहरू छँदैछन्, सँगसँगै पुल निर्माण गर्ने कन्स्ट्रक्सनको तर्फबाट प्रतिनिधिहरू छन्, सँगसँगै यो पुलको ठेक्का लगाउने स्थानीय पूर्वाधार विकास आयोजनाकारले गण्डकी प्रदेशले हो, त्यहाँ त्यसका इन्जिनियर पनि यहाँ हुनुहुन्छ। आज हामी उहाँसँगै रहेर यो पुल कहिले बन्छ, कहिले अगाडि बढ्छ, कस्तो पुल बन्दैछ भन्ने सन्दर्भमा र स्थानीयवासीले पाएका समस्याहरूको बारेमा हामी गर्दैछौँ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद राजन सर। अब यहाँहरूले लामो समयदेखि प्रतीक्षा गरिरहेको यो तिनखोले देवी मन्दिर जाने मुख्य होइन खोलामा पुल बन्नेको हो, होइन
कस्ता समस्या बिग्रिरहनु भएको थियो तपाईँ आफै अब यत्रो समयसम्म यसको नेतृत्व गरिरहनु भएको छ होइन अलिकति यहीँबाट यो कार्यक्रम अगाडि बढाउनु यो कुम्ले खोलामा पुल नहुँदा बर्खाको समयमा मन्दिर जान भक्तजनहरूलाई धेरै कठिन भइरहेको थियो भक्तजनहरू र स्थानीय गाउँलेहरूलाई हामीले धेरै वर्ष अगाडिदेखि यहाँ पुलको लागि धेरै निकायहरूमा कोसिस गऱ्यौँ लाग्यौँ र अन्तत बल्ल यस वर्ष गत वर्ष बजेट विनियोजन भएर टेन्डर भएर अब यस वर्ष काम सुरु हुन लागिरहेको छ अब यो आशा छ यो पक्की पुल अब बन्ने नै छ यहाँ निर्माण व्यवसायीहरू आइसक्नु भएको छ यहाँ सर्वे गर्दै हुनुहुन्छ र यो काम सुरु भएपछि तोकिएको समयमा काम सम्पन्न होस् र रकम पनि नेपाल सरकारले सोही समयमा त्यही अनुसार भुक्तानी गरोस् र अन्यत्रतिर धेरै समय रोकिएर पुल अलपत्र परे जस्तो यहाँ नहोस् भन्ने हामी कामना गर्दछौँ र यो पुल बनिसकेपछि स्थानीय गाउँलेहरूलाई र मन्दिर क्षेत्रमा आउने भक्तजनहरूलाई धेरै सहज हुनेछ र यो हामीले संस्था बनाइसकेपछि विगत 12-13 वर्षको अवधिमा यो खोलाले धेरै दुःख दिइरहेको थियो भक्तजनहरूलाई हामीले हिउँदको समयमा हिउँ पाइप हाल्ने बर्खामा त्यो बगाइहाल्थ्यो अब यो तरिकाले चाहिँ धेरै कष्टको साथ यात्रा गरिरहनु भएको थियो आशा छ अब यो पुल बनेपछि भक्तजनहरूलाई पनि सहज हुनेछ र स्थानीय जनताहरूलाई पनि सहज हुनेछ र अन्त्यमा म फेरि पनि भन्न चाहन्छु यो टेन्डर भइसकेको छ यहाँ निर्माण कम्पनीका व्यक्तिहरू आएर काम सुरु गर्न लागिसक्नु भएको छ तोकिएकै समयमा यो पुल सम्पन्न होस् भन्ने हामी चाहना राख्दछौँ हस् धन्यवाद सर धन्यवाद एकमुष्ट रूपमा जानकारी गराउनुभयो उहाँ हुन्थ्यो तिन खोले देवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्रीराम अधिकारी विशेष गरेर यो पुल बनेपछि मन्दिर दर्शन गर्नको निम्ति जाने दर्शनार्थीहरूलाई पनि यसले सहयोग पुऱ्यो भने उहाँले बताउनु भयो म यहाँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ थोरै थोरै कुराकानी गर्छु त यहाँको नाम भनिदिनुहोस् न नमस्कार मेरो नाम बिमला पौडेल शुक्ला गण्डकी वडा नम्बर 6 वडा सदस्य यो अब कुम्ले खोलाले सताइरहँदो रहेछ पहिलादेखि नै है तपाईँहरू पनि आवत जावत गर्दा होइन सानामा खेलेको ठाउँ पुल नहुँदाखेरिको समस्या के थियो पुल नहुँदा त साह्रै गाह्रो थियो नि हाम्रो वडा नम्बर 6 बजारमा भइकन पनि हाम्रो भूगोल फेरि एकदम माथिसम्म हाम्रो वडा नम्बर 6 ले समेट्न पर्ने जामदी बिहागान देखुनमाथि सबै आउन जानलाई वडामै आउनलाई पनि साह्रै गाह्रो सबैलाई भइराखेको छ यो पुल बन्यो भने धेरै राहत माथिकाले पाउनुहुन्थ्यो र तलकाले पनि हाम्रो मासतिर हुने ओलाहरू पनि हुनुहुन्छ यहाँ आवत जावत धेरै नै सुविधा हुनेछ यो पुल बन्यो भने हस् धन्यवाद धन्यवाद छ तपाईँसँग पनि थोरै कुराकानी गरौँ जस्तो हामीले हेऱ्यौँ यो खोला होइन स्कुटर तार्न त अहिले समस्यै रहेछ अहिले अलिकति बर्खा र पानी केही दिन भयो रोकिएको होइन मोटरसाइकललाई चाहिँ अलिकति सहज स्कुटर त आवत जावत गर्न अझै समस्या रहेछ है तपाईँको नाम सहित भनिदिनुहोस् न हजुर नमस्कार मेरो नाम सीता देवी बिका शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6 दलित महिला वडा सदस्य हामीलाई यो कुम्ले खोलो जुन खैरानी टारदेखि हाम्रो 6 नम्बर वार्ड भरिको ब्यागन कुसे कुसे पोखरी थोक यो व्यायाम जति पनि यो बाटो हिँड्ने हाम्रा जनताहरूलाई यो खोलाले गर्दाखेरिमा अलिक समस्या भयो त्यस्तै गरी खैरानी टावरका व्यवसायहरू बजार एरियामा पनि अलिकति ठप्प केही पसलहरूलाई पनि अलिकति किनभने जहाँ त्यहाँ किनमेल गर्न जान पनि यहाँको समस्याले गर्दा दुलेगौडा अथवा पोखरासम्म पुग्ने स्थिति बनायो खोलाले गर्दा खैरानी टावर बजारलाई अलिकति क्षति पुगेको जस्तो लाग्छ मलाई र यो खोलाले अहिले पुल बन्यो भने जहाँसम्म खैरानी टावर बजारलाई हाम्रा जनताहरू गाउँ गाउँमा पुग्ने जनताहरूलाई राम्रो सेवा पुग्छ भन्ने लाग्छ मलाई हस् धन्यवाद वडा सदस्य सीता देवी विकाससँग कुराकानी गऱ्यौँ यो खोलामा पुल बनिसकेपछि व्यावसायिक गतिविधिमा पनि टिवा पुग्ने उहाँले बताउनु भयो कुराकानीकै क्रममा छौँ तपाईँको नाम भन्नुहोस् न म नरेन्द्र अधिकारी कुम्ले खोलाको पुल नहुँदाखेरि होइन बाढी आउँदाखेरि आवत जावतमा ठुलो समस्या भइराखेको रहेछ होइन सानैदेखि जोडिएको खोलो है
अब पुल बन्ने क्रममा पनि छ, कति उत्साह थपेको छ स्थानीयलाई? विशेष गरी यो स्थानीयलाई त धेरै नै उत्साह थपेको छ। यो करिब करिब 10-12 वर्ष भयो हामी यसलाई निरन्तर रूपमा लागेको यो पुल हाल्न। त्योभन्दा अगाडि पनि यहाँ पुल नहुँदा मान्छे बगाएर पनि यहाँको एकजना आमाको चाहिँ मृत्यु भएको थियो पहिले पनि, र अहिले हेऱ्यो भने पनि बर्षातको बेलामा तपाईँले देखिराख्नु भएको छ हेम्पाइप हालेर आउनु जाने गरेको, त्यो हेम्पाइप पनि भयो नि र मान्छे आवाजात गर्न बालबच्चा पढ्न आउन पनि त्यो समस्या थियो, र गाडी सानो जिप चल्छ त्यो जिप पनि बन्द भएको अवस्था त्यो अवस्था थियो। र हामी चाहिँ अब यो पुल बन्नेमा धेरै उत्साहित छौँ र धेरै खुसी छौँ। आस्था नि भन्छ उपभोक्ता समितिको अध्यक्ष बालकुमार वाग्ले हुनुहुन्छ। अलिकति विशेष गरेर उपभोक्ताको तर्फबाट यो पुल समयमा निर्माण गर्नको निम्ति यहाँले चालेका प्रयासहरू र उपभोक्ता समितिको तर्फबाट हुनुपर्ने गुणस्तरीयता कुराहरू होइन को कसरी तपाईँहरूले गरिरहनु भएको छ भन्ने सन्दर्भमा थोरै कुराकानी गरौँ। हुन्छ, हस्, धन्यवाद राजनजी। अब हामी यो पुल बनाउने भनेर धेरै अगाडिदेखि नै धेरै अगाडिदेखि कुरा भइरहेको थियो। यो विगत 2 वर्ष अगाडिदेखि चाहिँ अलि धेरै लागेर यसलाई चाहिँ यो अवस्थासम्म हामीले ल्याइपुर्याएका छौँ। जो म उपभोक्ता समितिको अध्यक्ष मलाई बनाउनु भएको थियो, त्यसपछि त्योभन्दा पहिला डिपिआरहरू बन्ने अनि त्यो डिपिआरहरू कता जाने, अब गयो कार्यालयतिर मन्त्रालयतिरै त्यो डिपिआरहरू हराउने कामहरू भइरहेको थिए, ती त्यसलाई खोजी तलासी गरेर अहिले सङ्घको बजेट भएको कारणले गर्दा स्थानीय पूर्वाधार कार्यालय पोखरा गण्डकी प्रदेश पोखराबाट कार्यान्वयन हुने गरेर चाहिँ यो आजभन्दा दुई महिना अगाडि टेन्डर प्रक्रिया अगाडि बढेर अहिले यो एउटा निर्माण व्यवसायीलाई वेस्टर्न पपुलर कन्स्ट्रक्सन गुल्मी भन्ने निर्माण व्यवसायीलाई यो पुलको ठेक्का परेको छ र कामको प्रक्रिया अगाडि बढ्दैछ। हामी उपभोक्ता समितिको तर्फबाट हामी निर्माण व्यवसायी र स्थानीय पूर्वाधार विकास कार्यालय सरकारलाई पनि घचघच्याउँदै यो काम गर्ने सिलसिलामा गुणस्तरका कुराहरूलाई हामीले राम्रोसँग हेरेर हामीले यहाँका जनप्रतिनिधिसँग पनि समन्वय गर्दै यो गुणस्तरको कुरामा चाहिँ हामी निरन्तर हेर्नेछौँ र अगाडि बढ्नेछौँ र हामी चाहिँ उत्साहित छौँ। अब यो बनाउने क्रममा पनि हामीले निर्माण व्यवसायीसँग पनि बसेर छलफल गरिसकिएछ। यो टाइममै 18 महिनाको चाहिँ यसको म्याद छ, 18 महिनाभित्र नै यो काम चाहिँ सम्पन्न गर्नुपर्छ भनेर हामीले निर्माण व्यवसायीलाई त्यही अनुसार अहिले सुरुवाती चरणबाटै घचघचाइरहेका छौँ र सायद उहाँको प्रतिक्रिया अनुसार पनि यो टाइममै यो पुल चाहिँ सम्पन्न हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र अब केही काम अलिकति चाहिँ ढिलो हुन गयो अथवा बिचमा सुस्त आयो भने पनि हामी उपभोक्ता समितिको तर्फबाट कुन ठाउँमा जानुपर्ने हो, होइन अब चाहिँ तपाईँको सङ्घमा जानुपर्ने हो कि सङ्घले खोलेको अब चाहिँ कार्यालय छ गण्डकी प्रदेश पोखरामा रहेको छ त्यहाँ जानुपर्ने हो कि अब ठेकेदारलाई भन्नुपर्ने हो कि, हामीबाट चाहिँ कुनै पनि कसरतहरू चाहिँ बाँकी रहने छैन र हामी जनताहरूलाई एकदम छिटोभन्दा छिटो यो पुलबाट सहजै यो अहिले यो मोटरमार्गमा 2 चाहिँ सवारी साधन चलिरहेका छन्। हाम्रो यो पुल बनिसकेपछि म्याग्दे गाउँपालिका हुँदै यहाँबाट उता ब्यास नगरपालिका पनि जोडिने सडक हो यो, यो सरकारले पनि वैकल्पिक मोटरमार्गको रूपमा यो सडकलाई चाहिँ लिएको छ। त्यस कारणले गर्दाखेरि हामी 2 जीप चलिरहेको कारणले गर्दा हामी अब हिउँद बर्खै निरन्तर चाहिँ ती सवारी साधनहरू चलाउनको लागि चाहिँ हामी उपभोक्ता समितिको तर्फबाट हामी प्रयत्न गर्नेछौँ। हजुर, अब क्वालिटीका कुरा गुणस्तरका कुराहरूमा पनि घचघच्याउनु पर्ला होइन उपभोक्ताको तर्फबाट। अब क्वालिटीको कुरा के छ भने अब हामीले सरकारको जुन डिपिआर बनेको छ डिपिआरमा उल्लेख भएअनुसार तपाईँको कुन क्वालिटीमा अब कुन क्वालिटीको चाहिँ अब यहाँ मेटेरियल हाल्ने भनिएको छ, अब यसमा अब ढुङ्गा रड सिमेन्ट लगायतका कुराहरूले यो बन्ने भएका हुँदाखेरि यी कुराहरू चाहिँ हामी निर्माण व्यवसायीले ल्याइरहँदा यहाँ खरिद गरिरहँदाखेरि अब क्युब टेस्टका कुराहरू पनि छन्, त अब क्युब टेस्ट हुन्छ कि हुँदैन हामी त्यो कुराहरू पनि हेरेर होइन अब सामग्रीहरूको गुणस्तर पनि हामी हेरेर निगरानी गर्नेछौँ। हस्, धन्यवाद छ। हस्, धन्यवाद। यहाँ अनि त्यो यो 3 खोले मोटरमार्ग उपभोक्ता समितिका अध्यक्ष
बालकुमार वार्डले कुराकानीकै क्रममा छौँ हामी। विशेष गरेर आज कुम्ले खोलामा बन्न लागेको पुलको सन्दर्भमा रहेर यही सेरोफेरोमा रहेको कार्यक्रम रेकर्ड गरिरहेका छौँ। विभिन्न व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। तपाईँको नाम भनिदिनुहोस् न। हजुर, मेरो नाम प्रमोद लामिछाने छ। हजुर, अब तपाईँ त यहीँको स्थानीय यहीँ उडाको होइन? हजुर। कतिको दुःख पाउनु भएको थियो योबाट आवजावत गर्न होइन? धेरै नै दुःख थियो सर। सवारीमा हिँड्यो चाहिँ डाँडा तात्तिएर आएको चाहिँ साधन चाहिँ खोलामा झ्वाइँ पार्दाखेरि चाहिँ त्यो उसको सवारीको लाइफ पनि चाहिँ कमी हुने र अब हामीलाई पनि कहिले चिप्लो छ कहिले ठुलो पानी छ त्यसले गर्दाखेरि यो आवजावत गर्नलाई बहुत समस्या थियो। अब यो लामो समयदेखि बन्ने बन्ने भनेर भनिरहेको होइन, अब टेन्डर पनि अगाडि बढेको, कति विश्वस्त हुनुहुन्छ तपाईँहरू? छु, अहिले त छौँ हामी। अहिले यसपटक चाहिँ निर्माण कम्पनीका साथीहरू पनि आएर जुझारु रूपमा लागिरहनु भएको छ। अब यसपटक होला भन्ने लगभग स्योर छौँ। हस् धन्यवाद छ। ओके, हस् धन्यवाद। उहाँसित हामी कुराकानी गऱ्यौँ प्रमोदजीसँग, विशेष गरेर पुलको सन्दर्भमा। यो पुलको कारणले गर्दाखेरि समयमै आवत जावत गर्न समस्या हुने, ग्रामीण भेगमा रहेका स्थानीयहरू खैरिन टारसम्म आउन पनि समस्या हुने लगायतका विभिन्न विषयहरू आउने गर्दछन्। म शुक्ला गण्डकी नगर उद्योग वाणी सङ्घ वडा नम्बर 6 वडा व्यवस्थापन समितिका अध्यक्ष रविन्द्र पौडेलसँग म कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद राजन सर। अब यस पुल बनेपछि चाहिँ तपाईँहरूको अपेक्षा हुने व्यावसायिक गतिविधिमा कति टेवा पुग्ने अपेक्षा गर्नुभएको छ? व्यावसायिक गतिविधि त निश्चित रूपमै बढ्ने नै छ। अब पुलका अभावले घुमेर दुलेगौँडा खर्पु झरेका हाम्रा पुरा पहिला साबिकमा खैरिन टार नै झर्ने गरेका मान्छेहरू अब यो पुल बनेपछि निश्चित रूपमा खैरिनलाई नै लक्षित गरेर झर्नु हुनेछ। खैरिन टार झर्ने भनेको खैरिन टारको व्यापार वृद्धि स्वाभाविक रूपमा हुने र बढ्ने कुरा हो। तपाईँ पनि आवजावत क्रममा यो खोलाको कारणले धेरै पटक दुःख पाउनु भएको छ होला? आजभन्दा एक महिना अगाडि तिन खोलेमा एउटा कार्यक्रम हुँदाखेरि 10 मोटरसाइकल बोकेर तार्ने मध्येको एकजना म पनि हो। अब बोक्नु पर्दैन, अब बोक्नु कतिको विश्वस्त हुनुहुन्छ? अब यो त योभन्दा अगाडि होइन पैसा छुट्टिने पर्याप्त बजेट नहुने यतिकै फ्रिज हुने जाने लगायत त्यस्तो थियो, अब पनि समयमा पुल नबन्ने हो कि भन्ने चिन्ता छ कि छैन? त्यस्तो लाग्दैन अहिले। अब यो सङ्घीय बजेट विनियोजन भइसके पछाडि यो पुल बन्नेमा अब इन्जिनियरहरूको टोली पनि आएर नापजाँच गरिसकेको, सोइल टेस्ट भइसकेको, स्वयं ठेक्का हाल्ने ठेकेदार स्वयं आएर यतिको फिल्ड भिजिट गरिसकेपछि अब यो निश्चित रूपमा बन्ने देखिन्छ। हस् धन्यवाद छ। धन्यवाद। रविन्द्र पौडेल जो वडा व्यवस्थापन समितिका सभापति हुनुहुन्थ्यो उहाँसँग हामी कुराकानी गरिसकेका छौँ। विशेष गरेर अघि पनि मैले भने यो पुल निर्माण कम्पनीले अब 18 पुल निर्माण सम्पन्न गर्नुपर्ने छ। 24 पुल हो कुम्ले खोलामा। म निर्माण कम्पनीको तर्फबाट जसले सम्झौता गर्नुभयो उहाँसँग कुराकानी गर्दैछु। तपाईँको नाम भन्नुहोस् न। धन्यवाद कार्यक्रम सञ्चालकजी। म निर्माण वेस्टर्न पब्लिक कन्स्ट्रक्सन प्रणाली, मेरो व्यक्तिगत मेरो नाम भन्दा मेरो नाम गगन केसी, रेसिमा नगरपालिका नौपुर्मी। र अब यो व्यवसाय यो पुलको विषयमा कुरा गर्दाखेरि यहाँका स्थानीयहरू जे जसरी लाग्नु भएको छ जसरी उत्साहित हुनुहुन्छ त्यो देख्दाखेरि म आफूलाई पनि धेरै सहज हुने मैले अनुमान गरेको छु। र खास गरी यो क्षेत्रमा अहिले हाम्रो 24 जुन यो एउटा सेल बक्स ब्रिज बनाउँदैछौँ जुन चाहिँ कभर टाइपको हुन्छ त्यसमै हामी खास गरी चाहिँ यो खोलामा यो नदीमा हामीलाई चाहिँ जुन स्रोतहरू हुन्छ त्यो स्रोतहरूको चाहिँ अलिक कमी देखिन आएको छ। निर्माण गर्नको लागि आवश्यक पनि कच्चा पदार्थ सामग्रीहरू, यी सामग्रीहरूको व्यवस्थापन यही नजिकै कहीँनिरबाट गर्न सकियो अथवा यो वडा सरकारबाट त्यो खालको चाहिँ एउटा भूमिकाबाट चाहिँ हामीलाई यहाँ चाहिँ सहजीकरण गरिदिनु भयो भने मलाई सबै कुरा चाहिँ यो परिस्थिति वातावरण अनि यहाँको समुदायको जुन खालको चाहिँ एउटा आकर्षित र यसप्रति चाहिँ जुन लगाव मैले उहाँहरूले उत्साह देखेको छु र उहाँहरूले गर्ने जुन मैले सहयोग अहिलेसम्म देखिरहेको छु। पहिलो दिन म यो साइट भिजिट देखि अहिले म भर्खरै काम सुरुवात गर्ने क्रममा म आजको दिन यहाँ उपस्थित भएको छु। यो उत्साहले गर्दाखेरि मलाई लाग्छ यहाँ सबै कुरा सहज हुनेछ। यो सहज भयो भने मैले 6 आजकै मितिको 6 महिनामा यो
यहाँको समुदायलाई मेरो यो जुन मेरो जिम्मामा आएको जुन पुल छ त्यसबाट हिँड्ने वातावरण चाहिँ मैले सिर्जना गर्नेछु। मैले पुल त्यो छ महिनाभित्रमा मैले चाहिँ हस्तान्तरण सकिन्छ, एक वर्ष पहिला सकिन्छ यदि सबैको ठाउँबाट सहयोग भयो भने। कार्यालयले पनि त्यही खालको एउटा भूमिका गर्नु पर्यो, आर्थिक व्यवस्थापन पनि त्यही खालको हुनु पर्यो। त्यो सबै कुराको सहज वातावरण मिल्यो भने मैले छ महिनामा यहाँको उपभोक्तालाई यो पुलमाथि मैले चाहिँ ह्यान्ड ओभर गरेर चाहिँ हिँडाउने परिस्थिति मैले चाहिँ अवश्य गर्न सक्छु भन्ने मलाई। कहिले काहीँ सुनिन्छ नि गुनासो निर्माण व्यवसायहरूले कहीँ टेन्डर हालेर तोप सम्झौता भइसकेपछि होइन त्यहाँका कोही कसैले चाहिँ फोन गर्ने होइन ल है हामी पनि त्यसमा साझेदार हुनुपर्छ सपोर्ट गर्नुपर्छ भन्ने हुन्छ नि दबाब दिने, तपाईँलाई त्यस्तो भएको छैन? छैन, त्यस्तो छैन। बरु यो समुदायका यहाँका स्थानीय सरकारदेखि लिएर यो समुदायका सबै सरकारहरूले हामीले के सहयोग गर्नुपर्छ हामी जहिले तयार छौँ हजुरलाई सहयोग गर्ने कुरा हामी जति बेला पनि उपस्थित छौँ। हजुरलाई कुनै पनि काम गर्दाखेरि कुनै अप्ठ्यारो कुनै असहज भयो भने हामीलाई जानकारी गराउनुहोस् हामी सहजीकरण गर्छौँ भनेर यो समुदाय यहाँको स्थानीय सबै सरकार सबै लाग्नु भएको छ। त्यसले गर्दा मलाई त्यस्तो यहाँ कुनै त्यस्तो अप्ठ्यारो कहीँनिरबाट दबाब प्रेसर चाहिँ भएको छैन। धन्यवाद छ। यहाँ हुन्थ्यो यो निर्माण कम्पनीको तर्फबाट प्रतिनिधि, उहाँसँग हामी कुराकानी गऱ्यौँ। वडा अध्यक्ष बुद्धिबहादुर थापा हामीसँग हुनुहुन्छ र विशेष गरेर यो कार्यान्वयन गर्ने स्थानीय विकास आयोजना गण्डकी प्रदेशका इन्जिनियर पनि हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गरिसकेपछि यो कार्यक्रमलाई आज हामी सक्छौँ। त्योभन्दा अगाडि हामी वडा अध्यक्ष जो वडा नम्बर 6 का अध्यक्ष बुद्धिबहादुर थापा हुनुहुन्छ उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद रञ्जी। अब यो लामो समयदेखि भनौँ न तपाईँ वडा सदस्य हुँदादेखि नै चर्चामा आएको होइन, वार्षिक रूपमा थोरै बजेट विनियोजन गर्ने तर चाहिँ त्यो टेन्डर प्रक्रियामा जान चाहिँ अपुग हुने होइन त्यस्ता किसिमका बजेट छुटिन्थ्यो। अहिले चाहिँ अब टेन्डर प्रक्रिया अगाडि भएर सम्झौता गरेर अब निर्माण गर्ने कम्पनी फिल्डमा उत्रिसक्यो, कतिको उत्साहित हुनुहुन्छ आशावादी हुनुहुन्छ, कतै चुनौती देख्नु भएको छ कि फेरि बिचमा अलपत्र पनि हो कि? किनकि हामी त देखिया छौँ होइन यहाँका यहीँ 6 नम्बर 7 नम्बर र भीमार 8 को जोड्ने पुल 10 वर्ष भइसक्यो होइन, तिनकोले तिन जस्तो अर्को मोटर मार्ग छ हाम्रो होइन बन्केवा जाने त्यो वर्षौँ भइसक्यो अलपत्र परेको छ हर्कपुर मोटर मार्ग, यस्ताले गर्दाखेरि कतिको भनौँ न तपाईँले कतै चुनौती आउने हो कि भन्ने त लागेको छैन? यस्तो छ राजनजी, अब हिजो सदस्य हुँदादेखिबाट हरेक वर्ष थोत्थोरै रकम आउने र यो टेन्डरमा जान नसक्ने यस्तो विविध समस्या थियो र पछिल्लो समय सबैजना यहाँका स्थानीय वडा नगर यसै गरी सङ्घीय सांसद सहित हामी मन्त्रालय गयौँ र अर्थ मन्त्रालय गएर स्रोत सुनिश्चित गरेर यो कार्यक्रम अगाडि बढेको छ। म एकदम उत्साहित छु, मलाई पूर्ण विश्वास के छ भने अब अहिले जो निर्माण व्यवसायी वेस्टर्न पपुलर कन्स्ट्रक्सनबाट आउनुभएको छ उहाँ भर्खरको युवा, सबैको साथ र सहयोग रह्यो भने उहाँले 6 महिनामा म सम्पन्न गर्छु भन्नुभएको छ र हामीले पनि यो क्षेत्रका यो बाटो समिति यसै गरी स्थानीय सरकार हामी आफै सहयोग गर्न पनि तयार छौँ। मलाई लाग्छ यो सरकारको तर्फबाट भुक्तानी हुने पेमेन्ट चाहिँ टाइममा भयो भने उहाँबाट रोकिन्न जस्तो लाग्छ र यो सामग्रीको लागि उहाँले वडामा निवेदन दिनुभएको छ र म पर्सि हाम्रो पालिकामा बैठक पनि छ, म बैठकमा स्थानीय सामग्री उहाँलाई उपलब्ध गराउने विषयमा पनि त्यो पत्रचार गर्ने भन्ने हाम्रो वडाको पनि निर्णय भएको छ र यो टाइममै सम्पन्न गर्नको लागि हामीले पनि सहयोग गर्छौँ र उहाँ पनि त्यही अनुसार अगाडि लागेर यो समयमा हुन्छ भन्ने म विश्वस्त छु। हजुर, जस्तो अब हामी त अब पूर्वाधारहरू खडा हुन्छ होइन, सडक पक्की हुँदै गएको छ, पुल निर्माण गरिन्छ, जस्तै 3 खोलेको मोटर मार्गको पनि अब होइन करिब करिब सकिने अवस्थामा पुगिसकेको छ, स्तरोन्नति सडक कालोपत्री गरेर, तर ग्रामीण भेगमा चाहिँ स्थानीयहरू बसाइसराईले बजारतिर झर्ने, वैदेशिक रोजगार जाने, गाउँ खाली जस्तो हुने, त्यहाँ भएका उत्पादन चिजहरू बजारमा नल्याउने होइन, अझ बजारबाट ल्याउने त्यो प्रविधि छ होइन, यसतर्फ चाहिँ भनौँ न भएका पूर्वाधारलाई चाहिँ विकास गरिएका विषयलाई छ त्यसलाई उपयोग गर्नुपर्ने हो, यसतर्फ वडा सरकारले चाहिँ के गर्छ? हामीले कृषि र पशुतर्फ हरेक वर्ष कार्यक्रमहरू राखेका छौँ र गाउँमा रहेका हाम्रा वडावासीहरूलाई कृषिमा आधुनिकीकरण गर्दै स्रोत साधन प्रयोग गरेर भरपूर सदुपयोग गरेर आर्थिक उन्नतितर्फ लैजानका लागि हामीले विभिन्न तालिमहरू गरेका छौँ र उहाँहरूलाई हाते ट्र्याक्टर ग्रास कटरहरू लगायतका अब सामग्रीहरू दिइरहेका छौँ र अरू उन्नत जातका सामग्रीहरू दिएर उहाँहरूलाई टिकाउनेतर्फ पनि हामी लागिरहेका छौँ र यो बाटो सहज भइसकेपछि हामीले
त्यहाँ उत्पादन भएका वस्तुहरूलाई बजारीकरणको तर्फ पनि हामी ओडाले सहयोग गर्ने पनि हामीले कार्यक्रम राखेका छौँ। हस् धन्यवाद छ। हस् धन्यवाद रञ्जी। यहाँ हुन्थ्यो वार्ड नम्बर 6 वडा अध्यक्ष बुद्धिबहादुर थापा। यो कुम्ले खोलाको नजिकै घर छ उहाँको, म यहीसँग हुनुहुन्छ। तपाईँको नाम भन्नुहोस् न। मेरो नाम टङ्कबहादुर अधिकारी। हजुर, कति वर्ष भयो तपाईँ यहाँ बस्न थाल्नुभएको यो खोलाको छेउमा? यो खोलाको छेउमा घर बनाएको म अहिले 9 वर्ष भयो। योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? यही ग्याचिङ गाउँमा थियो। ग्याचिङबाट झर्नुभयो? हजुर हजुर। अब यो खोलामा पुल लाउँदा त तपाईँले धेरै दुःख देखिरहनु भयो होला है? मैले मात्रै होइन, यहाँका नजिकका छरछिमेकी आवाज जावत गर्ने, तिनखोले देवी माई दर्शन गर्नेहरू, दर्शकहरूलाई पनि धेरै पीर कष्ट परेको छ। बाटो यहाँ मोटरसाइकल, कतिको मोटरसाइकल बगाएर तल पनि पुर्यायो, मैले पनि सहयोग गरेँ सकेको। कतिको मोटरसाइकल मेरै घरमा उभिएर गए, बिचरा तार्न नसकेर। यो पुल बन्दी हुँदै सबैलाई धेरै सहज हुन्छ, राम्रो हुन्छ, सजिलो हुन्छ। हजुर, एउटा धर्म पनि हुन्छ सहयोग गरिदिनु भयो भने। योभन्दा ठुलो धर्म केही गर्नु पर्दैन, मलाई त्यस्तो लाग्छ है। हस् धन्यवाद छ। हस् हस् हस्। तपाईँको नाम भन्नुहोस् न। गोविन्द पौडे। हजुर, तपाईँको हामी जग्गामै रहेर कुराकानी गरिरहेछ है, खोलाको छेउको तपाईँको यो खोला छेउ मेरो होइन, मेरो त उता अलिक उतापट्टि पर्छ। ए हजुर। अब यहाँ स्थानीय पुल नहुँदाखेरिका समस्या त धेरै वर्षदेखि बेहोरिरहनु भएको छ है? हजुर। स्थानीयमा तपाईँमा कति उत्साह थपिया छ पुल बनेपछि भनौँ न? पुल बन्नी भएपछि धेरै उत्साहित छौँ हामी। हाम्रा गाउँतिरका बाट आउने कुराहरू पनि अब जस्तो अब अन्नबालीहरू, घाँस बालीहरू सबैहरू चाहिँ केही ल्याउनलाई सुविधा हुने भयो बर्खामा, अनि गाई बस्तुहरू तार्नको लागि, चराउन लानलाई पनि सुविधा हुने भयो, अनि भएन भनेर मान्छेहरू आवत जावत गर्नको लागि पनि धेरै सुविधा हुने भयो। हस् धन्यवाद ल, थ्याङ्क यू। कुराकानीको अन्तिममा आइपुगेका छौँ। यो पुल विशेष गरी कुम्ले खोलामा निर्माण हुन लागेको पुलको कार्यान्वयन गर्ने संस्था स्थानीय पूर्वाधार विकास आयोजना गण्डकी प्रदेश पोखराका इन्जिनियर रविन पन्ती सर हामीसँग हुनुहुन्छ। विशेष कस्तो पुल बन्छ भन्ने सन्दर्भमा हामी कुरा गर्छौँ, अलिकति प्रष्ट ढङ्गले स्थानीयले बुझौँ। सँगसँगै अब निर्माण कम्पनीको तर्फबाट 6 महिनामा यदि स्रोत सुनिश्चितका कुरादेखि लिएर अरू आवश्यक पनि कच्चा पदार्थ स्थानीय सरकारले सहयोग गरे खण्डमा 18 महिनाको पुल निर्माण अवधिभन्दा 1 वर्ष पहिले नै सक्ने भनेर पनि उहाँले भन्नुभएको छ। तर दुईवटा कुरा चाहिँ सुनिश्चित हुनु पऱ्यो भन्ने सन्दर्भ पनि छ। अब आयोजना जसले क्रियान्वयन गरिरहेको छ म उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ यहाँले कार्यक्रममा। धन्यवाद सर, मलाई चाहिँ यो कुम्ले खोला पुलको विषयमा कुरा राख्ने अवसर प्रदान गर्नुभयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो यो कुम्ले खोलामा पुल चाहिँ यो डबल सेल बक्सको पुल भनेर छ। यसको हाम्रो लम्बाइ 17800 भनेको 17 मिटर 800 छ, र यसको एप्रोच स्ल्याबहरू भनेर 35.3 मिटर 50 सेन्टी दुई साइडमै गर्दाखेरि यसको समग्र लम्बाइ लगभग 24 मिटर आउने देखिन्छ। यो चाहिँ हाम्रो स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय पोखरा, हाम्रो अफिस चाहिँ पोखरा केन्द्रीय अफिस 11 जिल्ला हेर्ने अफिसले चाहिँ यसलाई ठेक्का व्यवस्थापन गरे। यसको सम्झौता रकम चाहिँ 2,80,59,000 लगभग चाहिँ भ्याट बाहेक रहेको छ। यसको हामीले चाहिँ निर्माण सम्पन्न गर्ने समय 18 महिना राखेका छौँ, र यहाँको हाम्रो ठेकेदार निर्माण व्यवसायीको बुझ्दाखेरि उहाँले चाहिँ जति सक्दो छिटो म चाहिँ समयभन्दा अगाडि सम्पन्न गर्छु भनेर चाहिँ लाग्नु भएको छ, र सत्ता भयो त्यसले चाहिँ लाइन दिनु पऱ्यो भनेर एकदम उहाँ पनि उत्साहित भएको, साथसाथै एकताहरू पनि एकदमै उत्साहित हिसाबले चाहिँ विषय चाहिँ आशा छ। हजुर हजुर, स्रोत सुनिश्चितको कुरा पनि रहेछ होइन, के छ तपाईँहरू त अब त्यो कति ठाउँमा हुन्छ संस्था अन्तर्गत हो, त्यो कस्तो छ त्यो पाटो? यसको लागि चाहिँ हामीले अर्थ मन्त्रालयबाट स्रोत समिति र बहुवर्ष आए पनि हाम्रो चाहिँ भोलि सक्ने व्यवस्था हुने हो, र अब यो योजना आइसकेपछि हाम्रो कार्यालय तसँगसँगै विभागदेखि मन्त्रालयको चाहिँ एउटा यो ठेकेदार निर्माण व्यवसायले काम सक्दै गर्दा चाहिँ त्यो रकम व्यवस्थापन गर्नुपर्ने एउटा दायित्व रहन्छ। त्यो किसिमले गर्दाखेरि रकमको विषयमा चाहिँ खासै समस्या नआउने नै अहिलेसम्म हाम्रो अफिसबाट त्यसरी निर्माण व्यवसायले पैसा नपाएर काम रोकिएको भन्ने चाहिँ अहिलेसम्म छैन, र त्यस्तो चाहिँ नआउने नै म ठान्छु। हजुर, यो प्रदेशको कार्यालय अन्तर्गत अझै थुप्रै त्यस्ता आयोजना होलान्, पुल होलान् होइन, सडकका कुरा होलान्, त्यस्ता लामो समयसम्म चाहिँ अल्झिएर बसेका या काम नभएका होलान्, यो
हेर्दाखेरि तपाईँलाई के लाग्छ अब छ महिनाभित्रै म एक वर्ष अगावै सकिदिन्छु भनेर अघि हामीलाई पनि सुनाउनु भएको छ भन्नुभएको छ के त्यो सम्भव छ अब त्यो तपाईँ देख्नुहुन्छ हजुर यो चाहिँ हाम्रो पुलको एउटा प्रकृति पनि डबल सेल बक्स सेल कल्भर पुल भएको हुनाले यसलाई चाहिँ निर्माण व्यवसाय एकदम तातिर लागेमा र तपाईँ स्थानीयको साथ सहयोग रह्यो र कार्यालय पनि अब साथ सहयोग त रहि नै रहन्छ त्यो भयो भने यो चाहिँ पक्कै पनि अर्को बर्खायाममा चाहिँ तपाईँहरूलाई पुल तार्न सकिन्छ भन्ने चाहिँ म कुरामा विश्वस्त छु हस् धन्यवाद छ हजुर हस् धन्यवाद यहाँ त स्थानीय पूर्वाधार विकास आयोजनाकारले पोखराका इन्जिनियर रविन पन्थी उहाँसँगको कुराकानी सँगसँगै आजको कार्यक्रम हामीले यहीँ सकेका छौँ आज हामी विशेष गरेर यो पुल निर्माणसँग सम्बन्धित सरकार पक्षहरूसँग कुराकानी गऱ्यौँ तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव